नेपालको इतिहासमा हालसम्म प्रधानमन्त्रीको संख्या 38 जना पुगेको छ र कुन समयमा कुन व्यक्ति प्रधानमन्त्री भयो भन्ने विषयवस्तुको विस्तृत जानकारी सहित यो भिडियो बनाएको छु। कृपया सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक। नेपालको पहिलो इतिहासकै पहिलो प्रधानमन्त्री भीमसेन थापा, जसलाई मुक्तियार भनेर चिनिन्थ्यो। 1863 कार्यकाल सुरु भएर 1894 उसको कार्यकाल अवधि समाप्त भएको थियो। नम्बर 2, रङ्गनाथ पौडेल। नेपालको इतिहासमा दोस्रो प्रधानमन्त्री रङ्गनाथ पौडेल भएको थियो। विक्रम सम्वत 1894 आफ्नो कार्यकाल सुरु गरेर 1 वर्ष अवधि 1895 उसको कार्यकाल अवधि समाप्त भएको थियो। नम्बर 3, पुष्कर शाह। पुष्कर शाह विक्रम सम्वत 1895 आफ्नो कार्यकाल सम्हाल्न पुगेको थियो र 1895 1896 1 वर्ष कार्यकाल अवधिमा उसको कार्यकाल समाप्त भएको नेपाली इतिहासमा भेटिन्छ। नम्बर 4, रणाजुङ पण्डे। रणाजुङ पण्डे नेपालको चौथो प्रधानमन्त्री भएको इतिहासमा भेटिन्छ। विक्रम सम्वत 1896 आफ्नो कार्यकाल सुरु गरेर 1 वर्ष अवधि भित्र नै 1897 उहाँको कार्यकाल समाप्त भएको भेटिन्छ। नम्बर 5, फतेजुङ शाह। फतेजुङ शाह नेपालमा दुईचोटि प्रधानमन्त्री भएको पुष्टि भेटिन्छ। विक्रम सम्वत 1897 आफ्नो कार्यकाल सुरु गरी 1901 वर्ष अवधिमा पहिलो कार्यकाल समाप्त भएको थियो र दोस्रो कार्यकाल विक्रम सम्वत 1902 सुरु गरेर 1903 आफ्नो कार्यकाल अवधि समाप्त भएको नेपाली इतिहासमा प्रष्ट भेटिन्छ। नम्बर 6, मातबरसिंह थापा। मातबरसिंह थापा छैटौँ प्रधानमन्त्री नेपालमा भएको पुष्टि देखिन्छ। विक्रम सम्वत 1900 आफ्नो कार्यकाल सम्हालेको मातबरसिंह थापा 1902 आफ्नो कार्यकाल समाप्त भएको भेटिन्छ। नम्बर 6, जङ्गबहादुर राणा। जङ्गबहादुर राणा नेपालमा छैटौँ स्थानमा प्रधानमन्त्री हासिल गरेको पाइन्छ र विक्रम सम्वत 1903 आफ्नो कार्यकाल सम्हालेका राणा 1913 आफ्नो पहिलो कार्यकाल समाप्त भएको पुष्टि भेटिन्छ र दोस्रो कार्यकाल 1914 1933 लामो समयसम्म आफ्नो कार्यकाल सम्हालेको इतिहासमा पुष्टि भेटिन्छ। नम्बर 8, आठौँ स्थानमा नेपालमा प्रधानमन्त्री बमबहादुर राणा भएको पुष्टि हुन्छ। विक्रम सम्वत 1913 आफ्नो कार्यकाल सम्हालेका बमबहादुर राणा 1914 आफ्नो कार्यकाल समाप्त भएको पुष्टि भेटिन्छ। नम्बर 9, रणदीप सिंह। 9 स्थानमा नेपालमा प्रधानमन्त्री सम्हालेका रणदीप सिंह राणा भेटिन्छ र विक्रम सम्वत 1932 सुरु भएर 1942 10 वर्ष अवधि पछाडि उसको कार्यकाल समाप्त भएको नेपाली इतिहासमा पुष्टि भेटिन्छ। नम्बर 10, दसौँ स्थानमा नेपालमा प्रधानमन्त्री वीर शमशेर जबरा भएको पुष्टि भेटिन्छ। विक्रम सम्वत 1942 आफ्नो कार्यकाल सम्हाल्न पुगेका वीर शमशेर जबरा 1957 आफ्नो कार्यकाल अवधि समाप्त भएको पुष्टि भेटिन्छ। नम्बर 11, एघारौँ स्थानमा नेपालको प्रधानमन्त्री देव शमशेर जबरा भएको पुष्टि भेटिन्छ।
विक्रम संवत 1957 आफ्नो कार्यकाल सम्हाल्न गएका जबरा 1958 एक वर्ष कार्यकाल अवधिमा आफ्नो कार्यकाल समाप्त भएको पुष्टि भए। नम्बर 12 स्थानमा नेपालको प्रधानमन्त्री चन्द्र शमशेर जबरा भएको पुष्टि भेटिन्छ। चन्द्र शमशेर 1958 पछाडि आफ्नो कार्यकाल सुरु गरेर 1986 आफ्नो कार्यकाल अवधि समाप्त भएको पुष्टि भेटिन्छ। नम्बर 13 भीम शमशेर जबरा। भीम शमशेर जबराको 1986 विक्रम संवत 1986 आफ्नो कार्यकाल सुरु गरेर विक्रम संवत 1989 आफ्नो कार्यकाल समाप्त भएको भेटिन्छ। नम्बर 14 जुद्दा शमशेर जबरा। जुद्दा शमशेर जबरा 1989 आफ्नो कार्यकाल सुरु गरेर 2002 आफ्नो कार्यकाल अवधि समाप्त भएको जुद्दा शमशेरको देखिन्छ। नम्बर 15 पद्मा शमशेर जबरा। नम्बर 15 पद्मा शमशेर जबरा 2002 आफ्नो कार्यकाल सुरु गरेर 2005 आफ्नो कार्यकाल अवधि समाप्त भएको देखिन्छ। नम्बर 16 मोहन शमशेर जबरा। मोहन शमशेर जबराको 2005 आफ्नो कार्यकाल सुरु गरेर 2008 आफ्नो कार्यकाल समाप्त भएको नेपाली इतिहासमा पुष्टि हुन्छ। र मोहन शमशेर जबराको पालोबाट केही जबरा राणा शासन हटेको पनि नेपाली इतिहासमा सुनिन्छ। र नम्बर 17 मत्रिका प्रसाद कोइराला। मत्रिका प्रसाद कोइराला नेपालको 17 स्थानमा पर्ने प्रधानमन्त्री हो र 2008 आफ्नो कार्यकाल सम्हाल्न सुरु गरेको मत्रिका 2011 आफ्नो कार्यकाल अवधि सकिएको नेपाली इतिहासमा पुष्टि हुन्छ। र नम्बर 18 टङ्कप्रसाद आचार्य। नम्बर 18 स्थानमा नेपालको प्रधानमन्त्री टङ्कप्रसाद आचार्य 2012 आफ्नो कार्यकाललाई सम्हाल्न पुगेको आचार्य 2014 दुई वर्ष अवधिमा उहाँको कार्यकाल अवधि समाप्त भएको देखिन्छ। नम्बर 19 डाक्टर केआई सिंह 2014 एक वर्षभित्र नै आफ्नो कार्यकाल अवधि समाप्त भएको भेटिन्छ। नम्बर 20 सुवर्ण शमशेर जबरा। सुवर्ण शमशेर जबरा 2015 आफ्नो कार्यकाल सुरु गरेर एक वर्ष अवधिभित्र 2016 समाप्त भएको भेटिन्छ। नम्बर 21 बिपी कोइराला 2016 आफ्नो प्रधानमन्त्री कार्यकाल सम्हाल्न पुगेका बिपी कोइराला 2017 एक वर्ष अवधिमा आफ्नो कार्यकाल समाप्त भएको भेटिन्छ। र बिपी कोइराला पछि नेपालमा महेन्द्र राजाले सम्हालेको थिए। र नम्बर 22 तुलसी गिरी नेपालमा दुईपटक प्रधानमन्त्री भएको पुष्टि हुन्छ। 2019 आफू प्रधानमन्त्री भएको र 2021 पहिलो कार्यकाल समाप्त भएर फेरि दोस्रो कार्यकालको लागि 2032 2034 आफ्नो कार्यकाल समाप्त भएको नेपाली इतिहासमा पुष्टि भेटिन्छ। नम्बर 23 सूर्यबहादुर थापा नेपालमा 5 प्रधानमन्त्री भएको पुष्टि हुन्छ।
र सूर्यबहादुर थापाको पहिलो अवधि 2021-देखि 2022-सम्म र दोस्रो अवधि 2023-देखि 2025-मा समाप्त भएर तेस्रो अवधि 2036-देखि 2040-सम्म र चौथो अवधि 2054-देखि एक वर्षभित्र नै सकिएको भेटिन्छ 2054-मै समाप्त भएको देखिन्छ र 2060-देखि 2061 अन्तिम पाँचौँ प्रधानमन्त्री सूर्यबहादुर थापाको 60-देखि 61 एक वर्ष अवधिमा नम्बर 24 कीर्तिमान विष्ट 2025-मा आफ्नो पहिलो कार्यकाल र 2026-मा समाप्त भएको देखिन्छ र 2028-देखि फेरि सुरु भएर 2030-मा अवधि सकिएको भेटिन्छ र 2034-मा तेस्रो अवधि प्रधानमन्त्री कार्यकाल सुरुवात गरेर 2036-मा अन्त्य भएको देखिन्छ र नम्बर 25 नेगराज रिजाल नेपालमा दुईचोटि प्रधानमन्त्री 2030-मा पहिलो कार्यकाल 2030-मा सुरु भएर 2032-मा समाप्त भएको देखिन्छ र दोस्रो कार्यकाल 2042-मा सुरु भएर 2042 एक वर्ष समय अवधिभित्र नै समाप्त भएको पृष्ठ नेपाली इतिहासमा भेटिन्छ 2030 नम्बर 26 लोकेन्द्र बहादुर चन्द नेपालमा चारचोटि प्रधानमन्त्री भएको पुष्टि हुन्छ र आफ्नो पहिलो अवधि 2040-देखि 2042 दुई वर्ष अवधिमा सकिएको भेटिन्छ र दोस्रो अवधि 2046-देखि 2047-मा समाप्त भएको भेटिन्छ र तेस्रो अवधि 2003-मा सुरु भएर 2054-मा सकिएको देखिन्छ र चौथो अवधि 2059-मा सुरु भएर एक वर्ष अवधि 2060-मा समाप्त भएको देखिन्छ नम्बर 27 मरिचमान सिंह श्रेष्ठ 2043-मा सुरु भएर 2046-मा तिन वर्ष अवधिमा समाप्त भएको नेपाली इतिहासमा भेटिन्छ र नम्बर 28 कृष्णप्रसाद भट्टराई दुईचोटि प्रधानमन्त्री भएको भेटिन्छ 2047-देखि 2048 एक वर्ष अवधिमा समय समाप्त हुन्छ र 2056-मा सुरु भएर 2056-मा एक वर्षभित्र नै आफ्नो समय अवधि सकिएको देखिन्छ र नम्बर 29 गिरिजाप्रसाद कोइराला पाँचचोटि प्रधानमन्त्री भएको गिरिजाप्रसाद कोइराला पुष्टि देखिन्छ 2048-सालदेखि आफ्नो कार्यकाल सुरु भएर 2051-मा पहिलो कार्यकाल समाप्त भएको भेटिन्छ दोस्रो कार्यकाल 2054-मा स्टार्ट भएर 2055-मा सकिएको पुष्टि हुन्छ र तेस्रो कार्यकाल 2055-मा सुरु भएर 2056-मा यो सिरियल भइछ र 2056-मा स्टार्ट भएर 2058-मा समाप्त भएको देखिन्छ र 2063-मा सुरु भएर 2065-मा आफ्नो कार्यकाल सधैँको लागि समाप्त भएको नेपाली इतिहासमा पुष्टि देखिन्छ र नम्बर 30 मनमोहन अधिकारी 2051-मा आफ्नो कार्यकाल सुरु गरेर 2052-मा आफ्नो कार्यकाल अवधि समाप्त भएको देखिन्छ एक वर्ष अवधिभित्र आफ्नो कार्यकाल समाप्ति भएको देखिन्छ नम्बर 31 शेरबहादुर देवा अहिलेसम्म चारचोटि प्रधानमन्त्री भएको देखिन्छ 2052-देखि 2053-मा पहिलो अवधि सक्छ र 2058-देखि 2059-मा दोस्रो अवधि सकिन्छ र 2061-देखि 2061 एक वर्षभित्रै आफ्नो अवधि सकिन्छ र 2074-देखि 2074 एक वर्षभित्र नै उहाँको अन्तिम चौथो कार्यकाल पनि समाप्त भएको
देखिन्छ र उहाँ अहिलेसम्म 4 चोटि प्रधानमन्त्री भएको पुष्टि हुन्छ। नम्बर 32 पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड 2 चोटि प्रधानमन्त्री भएको पुष्टि देखिन्छ, 2065 2066 र 2073 2074 जम्मा 2 चोटि कार्यकाल समाप्त भएको देखिन्छ अहिलेको विश्लेषणमा। माधव कुमार नेपाल नम्बर 33, माधव कुमार नेपाल 2066 सुरु भएर 2067 एक वर्षभित्र आफ्नो कार्य अवधि सकिएको देखिन्छ। नम्बर 34, जलनाथ खनाल 2067 सुरु भएर 2068 एक वर्षभित्र जलनाथ खनालको पनि समय अवधि समाप्त भएको पुष्टि देखिन्छ। 67-68 एक वर्ष अवधिभित्र जलनाथ खनालको समयावधि समाप्त हुन्छ। र 35 प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई 2068 सालमा सुरु भएर 2069 सालमा उहाँको 2 वर्ष अवधिभित्र समाप्त भएको देखिन्छ। नम्बर 36 खिलराज रेग्मी, खिलराज रेग्मी 2069 सालमा आफ्नो कार्यकाल सुरु भएर 2070 समाप्त भएको भेटिन्छ। एक वर्ष अवधिमा आफ्नो कार्यकाल समाप्ति भएको देखिन्छ। सुशील कोइराला नम्बर 37, सुशील कोइराला 2070 आफ्नो कार्यकाल सम्हालेका सुशील कोइराला 2072 अन्तिम भएको देखिन्छ। र नम्बर 38 केपी ओली 2072 सुरु गरेर 2073 आफ्नो पहिलो कार्यकाल सकेर र अहिले हाल 2074 मङ्सिरमा सुरु गरेर अहिले उहाँ